नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई यस कार्यक्रममा मेरो हार्दिक अभिवादन छ। धन्यवाद तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति मेरो छेउमा आएर बस्नु भएको छ। जसको सिंह छैन उसैको नाम तिखे, नेपालीमा यो उखान घमण्ड गर्ने मानिसको सन्दर्भमा भन्ने गरिन्छ। संसारको अन्त आइरहेको चिन्ह देखिँदैछन्। पवित्र शास्त्र बाइबलले भन्दछ मानिसहरूमा धेरै घमण्ड उत्पन्न हुँदै जानेछ जब यो संसारको अन्त्य नजिक आइरहेको हुन्छ। कुराकानीलाई म निरन्तरता दिनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। धन्यवाद तपाईँलाई, तपाईँले लेख्नुभएका पत्रहरूको निम्ति, टिप्पणीहरूको निम्ति, सन्देशहरूको निम्ति, तपाईँको सहयोगको निम्ति, तपाईँको प्रार्थनाको निम्ति म धेरै नै हर्षित छु, म धेरै नै खुसी छु। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। मादलको तालमा नम्रताको चालमा मिठो आवाजमा भक्तिको साथमा रमाऊ येशुको उपस्थितिमा रमाऊ येशुको उपस्थितिमा मादलको तालमा नम्रताको चालमा हाम्रो येशु आउनै लागे छन् हाम्रो येशु आउनै लागे छन् मादलको तालमा नम्रताको चालमा वचन सबै पूरा हुँदैछ चिन्हहरू देखा। तपाईँ र म जिइरहेको यो संसार, यो पृथ्वी अति विशाल छ। वल्लो छेउदेखि पल्लो छेउसम्म, माथिदेखि तलसम्म संसार कति सुन्दर छ। यहाँ अनेक भाषा, जाति,
संस्कृतिका मानिसहरू जिउँछन्। संसारमा मानिसहरूको जनसङ्ख्या वात्तै बढेको होइन, बिस्तारै बिस्तारै बढ्दै गएको हो। मानिसहरूले विभिन्न कुरामा भोग्दै परिस्थितिलाई अगाडि बढ्दै आविष्कार गर्दै गए। परिश्रम गर्नेहरू र मौका पाउनेहरू अघि बढे, कोही सेवा गर्ने कोही सेवा पाउने बने, धनी र गरिब ठुलो र सानो हुने र नहुने माझ मतभेद हुँदै गयो। फरक भिन्नताले धेरैपल्ट घमण्ड उत्पन्न गर्दछ। पवित्र बाइबलमा एउटा घटनाको वर्णन छ। स्वर्गमा परमेश्वरको सेवा आराधना गर्ने दूतहरू थिए। तिनीहरू पवित्र थिए, शुद्ध आचरणका थिए। तिनीहरूमध्ये एक प्रमुख दूत थियो, त्यो अति सुन्दर थियो। परमेश्वरबाट त्यसले शक्ति र अधिकार पाएको थियो। त्यो पवित्र परमेश्वरको उपस्थितिमा रहन्थ्यो। परमेश्वरको उपस्थितिमा मानिसका सबै कुरा पूर्ण हुन्छन्। तर एक दिन विचित्र कुरा हुन आयो। त्यसले परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको उच्च स्थानलाई देख्थ्यो। उहाँले पाउनुभएको प्रशंसा, आराधना, सम्मान, भक्ति, गौरवलाई देख्थ्यो। अब त्यो दूतको मनमा पनि परमेश्वर जस्तै हुने इच्छा जाग्यो। परमेश्वरले जे जे पाउनुहुन्थ्यो ती सबै पाउने लहर त्यसको मनमा जाग्यो। त्यसको मनले त्यसलाई परमेश्वरको बैरी बनायो। त्यसले जे पाएको थियो त्यसमा सन्तुष्ट थिएन। त्यसको मनमा घमण्ड उत्पन्न भयो। त्यसले मनमा नै भन्यो, यसैया 14:13-14 म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु र आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। आफूले पाएको स्थानमा, आफ्नो ओदामा त्यो सन्तुष्ट हुन सकेन। त्यो दूत परमेश्वरसँग सेखी गर्यो। त्यसको मनमा उत्पन्न भएको घमण्डले त्यसका निम्ति राम्रो फल ल्याएन। बाइबलमा त्यही खण्डमा लेखिएको छ, 12:15 ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने, त कसरी भुइँमा तल खसालिस्? त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होच्याइस्? पवित्र बाइबलमा लेखिएको छ, सर्वनाशको अघि, अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। इतोपदेश 16:18। घमण्ड गर्नु भनेको के हो? यसको अर्थ आफूलाई अत्याधिक ठुलो महान सम्झनु हो। आफ्नो रूप, रङ्ग, कला, वैभवता, सुन्दरता, योग्यता, धन, बल, घराना, जात, उपलब्धि, दर्जा आदि कुरामा घमण्ड गर्नु र त्यसको आधारमा अरूलाई तुच्छ ठान्नु, घृणा गर्नु नै अभिमान गर्नु वा घमण्ड गर्नु हो। मानिसले विभिन्न कुरामा घमण्ड गर्ने गर्छ। म कति राम्रो, त्यो मान्छेले मलाई यसरी नराम्रो गरेको थियो नि। तर जुनै कुरामा घमण्ड गरे पनि घमण्डले कहिल्यै कसैको फाइदा गर्दैन। तपाईँले विश्व इतिहास पढ्नुभएको छ होला वा कथाहरू सुन्नुभएको छ। प्राचीन कालमा बेबिलोन भनिने साम्राज्य थियो। त्यो बेबिलोन अहिलेको इराक र त्यसका छेउछाउमा पर्छ। विश्व इतिहास पढ्दा पनि यो थाहा पाइन्छ। यो मैले यसकारण भनिरहेको छु कि तपाईँले बाइबलमा उल्लेखित घटनाहरू काल्पनिक होइनन् रहेछन् भनेर बुझ्न पर्यो। बेबिलोन साम्राज्यमा धेरै सम्राटहरू आए अनि गए। त्यस्तै एउटा सम्राट नबुकदनेजर थिए। तिनले विशाल र शक्तिशाली साम्राज्य खडा गरे। एक दिन तिनी आफ्नो महलको कौशीमा टहलिरहेका थिए। तिनले आफ्नो साम्राज्यको बारेमा सोचे। तिनले मनमा नै भने, यो खण्ड बाइबलको दानियलको पुस्तक 4:28-33 खण्डबाट लिएको हो। तिनले मनमा नै भने कि यो महान बेबिलोन होइन जुन मैले आफ्नो कृतिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो शाही निवास स्थान बनाएको छु। यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेजर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो शाही अधिकार खोसिएको छ। तँ मानिसहरूबाट धपाइने छस् र जङ्गली पशुहरूसित बस्ने छस्। तैँले गाई बस्तुले झैँ
घाँस खाने छस्, तेरो लागि सात काल बित्नेछ जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेजरको बारेमा जे कुरा भनिएको थियो त्यो तुरन्तै पुरा भयो। तिनी मानिसहरूबाट धपाइए र तिनले गाई वस्तु लैजाई घाँस खान थाले। तिनको रौँ चिलको प्वाख जस्तै र तिनका नङहरू चराका नङ्ग्रा जस्तै नहुन्जेल तिनको शरीर आकाशको शीतले भिज्यो। घमण्डले नै नबुकदनेजरको त्यो अवस्था भयो। तिनले जीवनमा जे प्राप्त गरेका थिए ती सबै तिनकै बलबुतामा शक्तिमा योग्यतामा पाएका थिए भने विचार गरे। वास्तवमा परमेश्वरले नै मानिसलाई जीवनमा उन्नति अघि बढ्ने कुराहरूको मौका दिनुहुन्छ। हुनसक्छ तपाईँ ठुलो मानिस हुनुहुन्छ, हुनसक्छ तपाईँ धनी हुनुहुन्छ, हुनसक्छ तपाईँ धेरै शिक्षाहरू दिनुहुन्छ, तपाईँको जग्गा जमिन आँखाले भ्याउन्जेलसम्म छ, ब्याङ्कमा धेरै पैसा तपाईँले जम्मा गरेर राख्नु भएको छ, शरीर स्वस्थ छ, शरीरमा पुरा ऊर्जा छ, हातमा शक्ति छ, तपाईँ मानिसहरूलाई नचाउन सक्नुहुन्छ। म सोध्न चाहन्छु कि यी सबै कुराका निम्ति तपाईँ घमण्ड गर्नुहुन्छ? तपाईँ जो हुनुहुन्छ तपाईँसँग जे छ के त्यसका निम्ति तपाईँ घमण्ड गर्नुहुन्छ? होसियार, घमण्ड आगो हो, त्यसले तपाईँलाई जलाएर खरानी बनाइदिन्छ। मानिसको जीवनमा घमण्ड हुनु भनेको छुचुम्राको टाउकोमा चमेलीको तेल जस्तै हो, नसुहाउँदो सिङ्गार। पवित्र बाइबलको यो वचन कति विचारणीय छ, सुन्नुहोस्। रोमी 12:3, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्। घमण्डी मनका मानिसहरूले अरूहरूको सेवा गर्न सक्दैनन्। लगाम नभएका धार्मिक भाषण दिने घोडाहरू फेसबुकमा यता र उति कुदिरहेको देखेँ भन्दै थिए मेरा एक साथीले। उनले के भन्न खोजेका हुन् खुन्नी, खोइ मैले त बुझिनँ। पवित्र बाइबलले भन्दछ एकअर्कासँग मिलेर बस, घमण्डी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। रोमी 12:16। अर्को ठाउँमा लेखिएको छ सबै अहङ्कारीहरू र सेखी गर्नेहरू र सबै मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो दिन आइपर्नेछ कि तिनीहरू उच्चाइने छन्। यसैया 2:12। यसरी पनि बाइबलले चेतावनी दिन्छ, म सबै दुष्टहरूको सिंह काटिदिनेछु तर धर्मीहरूका सिंह उच्च पारिनेछन्। भजन 75:10, तपाईँ जुन कुरामा घमण्ड गर्नुहुन्छ त्यो नै तपाईँको सिंह हो। जीवित परमेश्वरको वचनले भन्दछ 2 तिमोथी 3:2, यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्, किनभने मानिसहरू घमण्डी हुनेछन्, यस्ताहरूबाट अलग्ग बस। कस्तो छ चालामाला तपाईँको हृदयभित्र, म मेरो जीवनभित्र, तपाईँ र मेरो जीवन, हामीले विचार गर्नुपर्छ। हाम्रा क्रियाकलापहरू, हाम्रा बोलीवचनहरू, हाम्रा व्यवहारहरू, हामीले गर्ने कार्यहरू, चाहे हामी हजारौँ मानिसहरूलाई शिक्षा दिने व्यक्ति हौँ वा एक्लै घरभित्र बसेर आफ्नो परिवारको पालन पोषण गर्ने आमा दिदी वा कुनै परिवारका सदस्य, हाम्रो जीवनप्रति हामी सजग हुन जरुरी छ, किनभने पृथ्वीको अन्त नजिक नजिक आइरहेको चिन्हहरू तपाईँ र मैले देखिरहेका छौँ। याद गर्नुहोस्, आफ्नो जीवनको निम्ति असल कुराको निर्णय लिने जिम्मेवारी हाम्रै हो। धेरै धन्यवाद तपाईँको बहुमूल्य समयको निम्ति, म तपाईँप्रति कृतज्ञ छु। कृपया मेरो निम्ति प्रार्थना गरिदिनुहोस् र यो कार्यक्रम पनि धेरै धेरै मानिसहरूले सुन्दा उनीहरूको जीवनमा परमेश्वरको आशिष मिलोस्। भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो अवश्य नै
आशिषमय आत्मिक भेटघाट हुनेछ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।